दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै संघीय संरचनामा प्रवेश गरेको मुलुकले पहिलो पटक प्रादेशिक संरचनाको अभ्यास गरिरहेको छ। सुरुमा नौलो अनुभव भए पनि अहिले यो अभ्यासले सार्थकता पाइसकेको छ। संघीय सरकारसँगै प्रदेश र स्थानीय गरी 3 तहका सरकारले संघीयताको महसुस गराइरहेका छन्। यसै क्रममा प्रदेश सरकारहरू गठन भएको पनि 2.5 वर्ष भइसकेको छ। यो अवधिमा संघीयता कार्यान्वयनसँगै प्रदेश सरकारले हासिल गरेको उपलब्धिलाई हामीले यसपटक कार्यक्रमको विषयवस्तु बनाएका छौं। प्रदेश नम्बर 5 सरकार गठन भएको पनि 2.5 वर्ष पूरा भएको छ। समृद्ध प्रदेश, खुशी जनता मूल नारा तय गरेको प्रदेश 5 सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको छ। प्रदेश सरकारको नारालाई साकार पार्न जनताका आवश्यकता र आकांक्षालाई प्राथमिकीकरण गर्दै दैनिक प्रशासन सञ्चालन, कार्य सम्पादन र विकास निर्माणलाई प्राथमिकतामा राखेर काम भइरहेको छ। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले प्रदेश 5 सरकारले स्थापनाको 2.5 वर्षमा हासिल गरेका उपलब्धिहरूलाई आफ्नो रिपोर्टमा यसरी समेटेका छन्। संविधान निर्माण र संघीयता कार्यान्वयनसँगै प्रदेश नम्बर 5 मा प्रदेश सरकार गठन भएको 2.5 वर्ष पूरा भएको छ। समृद्ध प्रदेश, खुशी जनता मूल नारा तय गरेको प्रदेश 5 सरकारले कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको छ। प्रदेश सरकारको नारालाई साकार पार्न जनताका आवश्यकता र आकांक्षालाई प्राथमिकीकरण गर्दै दैनिक प्रशासन सञ्चालन, कार्य सम्पादन र विकास निर्माणलाई प्राथमिकतामा राखेर काम भइरहेको छ। प्रदेशको संरचना राज्यको मेरुदण्डका रूपमा रहेको उल्लेख गर्दै जनजीविकाका सवालमा खरो रूपमा उत्रने प्रयास गरिरहेको आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। जनताको आकांक्षा र भावनालाई सम्बोधन गर्दै राज्यले प्रदान गर्ने सेवा सुविधालाई सरल र सहज बनाउने उद्देश्यले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएकोले त्यही भावना अनुरूप काम भइरहेको मन्त्री केसीले उल्लेख गर्नुभयो। 2.5 वर्षको प्रयोगले यसले के साबित गर्यो भने संघात्मक प्रणाली जनताको लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने प्रणालीको सर्वोत्कृष्ट प्रणाली नै रहेछ भन्ने नै देखाउँछ। किनकि हिजो एकै ठाउँबाट मात्रै सबै सेवा सुविधा, एकै ठाउँबाट सम्पूर्ण नीति योजना कार्यक्रम कार्यान्वयनको जो सिस्टम थियो, यो सिस्टमलाई चेक एन्ड ब्यालेन्स नहुँदाखेरि जनतामा ठुलो गुनासो रहेर एकात्मक राज्य व्यवस्थालाई सङ्घात्मक राज्य व्यवस्थामा बदल्नुपर्छ भन्ने ठुलो गणतन्त्र र सङ्घीयताको आन्दोलन जोडिएर आयो। यसको जस्टिफाई यो संरचनाले पुष्टि गर्नु पर्थ्यो र गरेको छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने 3 तहको संरचना जो नेपालमा बनायो र अहिले संसारभरि चलेको महामारीको संयोजन गर्दा वा व्यवस्थापन गर्दाखेरि पनि के सिद्ध भएको छ भने 3 तहको संरचना यसरी सुव्यवस्थित हुँदैन थियो भने सम्भवतः यहाँ कुनै न कुनै खालको ठुल्ठुला असन्तुष्टिहरू आउन सक्ने ठाउँ र कुनै न कुनै रूपको व्यवस्थापनमा यहाँ ठुलो उदासीनता आउने जो खतरा थियो। 753 स्थानीय तह, 7वटा प्रदेश, सङ्घीय अड्डा हुँदा त यति हम्मे परेको छ भने यो तहको जिम्मेवारी बाँडफाँड हुन्थेन भने कति ठुलो सङ्कटको सामना गर्नु पर्थ्यो होला भन्ने कुराको सिद्ध गरेको छ। एकात्मक प्रणालीबाट संघीय प्रणालीमा जाँदा नयाँ संरचना र नयाँ प्रयोग भएका कारण
प्रारम्भमा केही कठिनाई उत्पन्न भए पनि क्रमशः राज्यका 3 तहका सरकारले जनताको आवश्यकतालाई नजिकबाट निहालेर व्यवस्थापन गर्ने काम भइरहेको छ। प्रदेश सरकारका गतिविधि र कार्यक्रमले वर्तमान व्यवस्थाप्रति आशाको सञ्चार गरेको, जवाफदेहिता बढेको र परिवर्तनप्रति भरोसा जगाएको तथा सङ्घीयताको कार्यान्वयनप्रति विश्वासको वातावरण बन्दै गइरहेको उहाँले बताउनुभयो। आफ्ना विशेषतामा संरचनाहरू खडा भएका छन्। 7वटा प्रदेशका विशेषताहरू फरक फरक छन्। त्यो विशेषता अनुरूपको कानुन व्यवस्था बनाउने कुरा र त्यहाँको राज्य प्रणालीलाई संविधानले दिएको अधिकारको दायराभित्र प्रयोग गर्दाखेरि हामीले सरदरका एकात्मक राज्य प्रणालीमा गरिएका विकास, गरिएका जनताको सुविधाका कामहरू भन्दा यो 3 वर्ष करिब 3 दशक भन्दा महत्त्वपूर्ण रहेको छ। परिणामका हिसाबले त्यस्ता रणनीतिक परिणामहरू नआएका होला, तर जनतालाई नजिकबाट सेवा सुविधा दिने कुरा, जनताका नजिकैबाट गुनासाहरू सुन्ने कुरा र ठाउँ ठाउँमा जनताका कैयौँ घटनाक्रमहरू थाहा नपाउने र थाहा पाए पनि महिनौँ दिन लाग्ने जो परम्परा र परिपाटी थियो, यसलाई चाहिँ हामीले अहिले संसारमा पनि आएको एउटा गुणात्मक फड्को र सूचनालाई हामीले छिनभरमै लिइसकेपछि रेस्पोन्स लिने कुरा स्थानीय तह प्रदेश हुँदाखेरि धेरै जनतालाई सिंहदरबारको चापलाई हामीले देशव्यापी वितरण गर्यौँ। यो एउटा ठुलो सफलता हो। प्रदेशमा शान्ति सुरक्षा स्थापना, विपद व्यवस्थापन र कानुन निर्माण मन्त्रालयको मुख्य कार्यका रूपमा रहेको कानुनको कार्यान्वयन गराउने सवालमा जिम्मेवारीका साथ अगाडि बढेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको भनाइ छ। कानुन निर्माणका सवालमा 58वटा ऐनहरू र 20वटा नियमावली तयार गरिएको र ती सबै कार्यान्वयनको चरणमा रहेका छन्। साथै कतिपय कानुनहरू मस्यौदाको रूपमा विभिन्न चरणमा रहेको मन्त्रालयका सचिव रविलाल पन्थले बताउनुभयो। प्रदेश 5 मा अहिले जम्मा 58वटा ऐनहरू निर्माण भएका छन्, 20वटा नियमावलीहरू निर्माण भएका छन्। प्रदेश सरकारको दैनिक कार्य सम्पादनलाई व्यवस्थित गर्न र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि यी ऐन नियमहरू बनाइएका हुन्। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत पनि कानुनहरू निर्माण भएका छन्, जुन 58वटा कानुन ऐनभित्रै पर्छन्। यो मन्त्रालयको कामको व्यवस्थापनलाई ती ऐनहरू बनाइएका हुन्। अरू मन्त्रालयहरूको कानुन निर्माण गर्ने क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले राय परामर्श दिने गर्छ भने यस मन्त्रालय अन्तर्गतको कानुनहरू आफैले निर्माण गरेर मस्यौदा गरेर संसद अर्थात् प्रदेश सभा समक्ष पेश गर्दछ र बनेका ऐन नियम अन्तर्गत थुप्रै कार्यविधिहरू पनि निर्माण भएका छन्, जुन कार्यविधिले वार्षिक कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि सहयोग पुर्याउँछन्। त्यस्ता किसिमका कानुनहरू, कार्यविधिहरू निर्माण भएको अवस्था छ। प्रदेश सरकारका नीति नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन तथा भौतिक विकास र जनशक्ति विकासमा टेवा पुर्याउन स्थानीय प्रहरी प्रशासनसँगको समन्वय र सहकार्यमा विभिन्न कार्यक्रमहरू गरिएको छ। साथै सञ्चार संस्थाहरूको विकासमा सहयोग पुर्याउन भौतिक तथा जनशक्ति विकासमा टेवा पुग्ने खालका कार्यक्रममा सहयोग पुर्याएको मन्त्रालयले जनाएको छ। शान्ति सुरक्षा कायम गर्ने, विपद व्यवस्थापन गर्ने, सञ्चार माध्यमसँग सम्पर्क गरेर प्रदेश सरकारले गरेका कामहरूको प्रसार गर्ने र कानुनहरूको निर्माण गर्ने यी एरियामा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले काम गरिरहेको छ। शान्ति सुरक्षा कायम गर्ने कार्य अन्तर्गत विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूसँग समन्वय गरेर प्रदेशभर शान्ति सुरक्षा कायम गर्ने काममा समन्वय गर्दै आएको छ। प्रदेश सरकार गठन भएको 2.5 वर्षको यस अवधिमा प्रदेश 5 मा सङ्घीयता कार्यान्वयन, जनआकाङ्क्षाको सम्बोधन र जनताको विकासप्रतिको चाहनालाई मध्यनजर गरेर विभिन्न महत्त्वपूर्ण कानुनहरू बनेका छन्। भौतिक पूर्वाधार विकास, कृषि तथा सहकारीको विकास, शिक्षा तथा स्वास्थ्य क्षेत्रको सम्वर्धन र विकास एवं पर्यटन लगायतका उद्योग व्यवसाय क्षेत्रको प्रवर्धनका लागि ती कानुनहरू प्रभावकारी सिद्ध हुने विश्वास गरिएको छ। आम नेपाली जनताको भावना समेटेर निर्माण भएको संविधान अनुरूप गठन भएका राज्य संरचना संघीय
प्रदेश र स्थानीय तहको सहकार्य समन्वय र सह अस्तित्वका आधारमा मुलुक अघि बढिरहेको छ। प्रदेश सरकार गठन भएको 2.5 वर्षको यस अवधिमा प्रदेश 5 मा संघीयता कार्यान्वयन, जनआकांक्षाको सम्बोधन र जनताको विकास प्रतिको चाहनालाई मध्यनजर गरेर विभिन्न महत्त्वपूर्ण कानूनहरू बनेका छन्। नयाँ संविधान निर्माणसँगै नयाँ संरचना, नयाँ अभ्यास र नयाँ प्रयोगका रूपमा रहेको प्रदेश सरकारप्रति प्रदेशवासी आम जनताको धेरै आकांक्षा र अपेक्षा छ। जनभावना अनुरूप प्रदेश सरकारको रूपमा गठन भएको नयाँ संरचनाले जनअपेक्षाकृत काम गर्छ या गर्दैन भन्ने धेरै आशंकाहरू पनि थिए। तर स्थापनाको 2.5 वर्षमै प्रदेश सरकार जनअपेक्षा अनुरूप काम गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको आभास दिलाउन सफल भएको समाजसेवी, उद्योगी, व्यवसायी एवं बुद्धिजीवीहरूले बताएका छन्। प्रदेश सरकारको कामलाई नजिकबाट नियालिरहेका उनीहरूसँग हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले साक्षात्कार गरेका छन्। नयाँ संरचना र नयाँ प्रयोग भए पनि संघीयता कार्यान्वयनको सवालमा प्रदेश नम्बर 5 को सरकार कोसेढुङ्गा साबित भएको यस क्षेत्रका सामाजिक व्यक्तित्व, उद्योगी, व्यवसायी एवं बुद्धिजीवीहरूले बताएका छन्। संघीय शासन प्रणालीमा आम जनताले सरकारको अनुभूति गर्ने तथा सेवा सुविधा हासिल गर्ने क्रममा जनताका काम कारबाहीका लागि प्रदेश सरकारको उपस्थिति महसुस गरिएको उनीहरूको भनाइ छ। प्रदेश नम्बर 5 सरकारले विगत लामो समयदेखि नवीकरणमा रोकिएका उद्योगहरूलाई अहिले चाहिँ त्यसको हाम्रो पहलबाट, सरकारको समन्वयबाट त्यसलाई फेरि पुनः चाहिँ रिन्यू गर्ने अवधि चाहिँ लम्बाइदिएर उद्योगीहरूलाई पनि केही राहत प्रदान गरेको छ भने यसै गरी साना तथा घरेलु उद्योगहरूको दर्ता लगायतका विषयमा चाहिँ लाग्ने शुल्कहरू छुट दिने निर्णय पनि प्रदेश सरकारले गरेको छ र समग्र रूपमा चाहिँ अब यो दैनन्दिन हुने विभिन्न किसिमका समस्यादेखि विभिन्न गतिविधिहरू चाहिँ हामीले चाहिँ अप्ठ्यारो परेको स्थितिमा एउटा नजिकको सरकारको रूपमा पाइएको प्रदेश सरकारले सुनाउन पाएका छौँ र केही हदसम्ममा एड्रेस गर्ने प्रयास चाहिँ गरेको छ। यद्यपि अब यो व्यवस्था परिवर्तनसँगै आएको हुनाले 2.5 वर्षमै धेरै कुरा हुन्छ भन्ने कुरो त सम्भव नहोला। हामी कहाँ सबैजसो क्षेत्रमा राम्रै काम गरेको हामीले अनुभूति गरेका छौँ, देखेका छौँ। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायतका क्षेत्रमा उल्लेख्य काम भएको अनुभूति भएको छ। प्रदेश सरकारले प्रदेश विश्वविद्यालय स्थापना गर्नको लागि धेरै एक्सर्साइज गरेर लगभग यो अन्तिम चरणमा पुगेको बुझिएको छ। विगतमा धेरै व्यवस्था र धेरै सरकार देखेका आम मानिस, बुद्धिजीवी र उद्योग व्यवसाय क्षेत्रका प्रतिनिधिहरूले प्रदेश संरचनाको स्थापनासँगै जनताको अभिलाषा सम्बोधन गर्ने नजिकको सरकार पाएको अनुभूति गरेका छन्। सरकार खोज्न सिंहदरबार पुग्नुपर्ने अवस्थाको अन्त्य भएको उल्लेख गर्दै उनीहरूले कृषि, पर्यटन, उद्योग र व्यवसायको क्षेत्रमा समग्र विकासमा प्रदेश 5 सरकारले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। 5 नम्बर प्रदेशको सरकारले पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, तपाईँ अहिले भर्खरै प्रादेशिक हस्पिटल हेर्नुहुन्छ, कोरोनाको यत्रो महामारी छ, त्यो हस्पिटलकै विकास हेर्नुहुन्छ भने पनि फरक छ। पर्यटनको क्षेत्र हेर्नुहुन्छ भने पनि यहाँदेखि 12 जिल्लासम्म पर्यटनको कार्यक्रम 1 वर्षकै थियो, कोरोनाकै कारणले यो पनि केही स्थगित भएको भने अरू विकासका कामहरू त समग्र रूपमा कृषिको काम त अझै कृषि अनुदानका कुराहरू लिएर थुप्रै कामहरू चाहिँ भएका छन्। त्यसले गर्दाखेरि 5 नम्बर प्रदेश चाहिँ अहिले राम्रो गरी अगाडि बढेको छ। अझै 2.5 वर्ष पुरौँ, यसले आफ्नो रिजल्ट चाहिँ त्यति 2.5 वर्षमा दिनेछ। यो प्रदेश सरकार भनेको हामी बिचमा यो नयाँ खालको महसुस हो अथवा प्रयोग हो र हामीले अहिलेसम्म स्थानीय सरकार मात्रै पाएका थियौँ र केन्द्रीय सरकार मात्रै पाएका थियौँ। प्रदेश सरकारको हामीलाई कुनै अनुभूति थिएन र आजको दिनमा जसरी हामीले हिजोका हाम्रा समस्याहरू स्थानीय सरकारले चाहिँ समन्वय गर्न नसकिरहेको अवस्थामा हामी सिधै काठमाडौँसित अथवा केन्द्रीय सरकारसँग लिङ्क हुनुपर्ने अवस्था थियो भने अहिले धेरै कामहरू हाम्रा प्रदेश सरकारहरूबाट भएका छन्। केन्द्रीकृत शासन प्रणाली अन्तर्गत रहेको नेपालको राजनीतिक व्यवस्थालाई आम जनताको भावना र आकांक्षा अनुरूप परिवर्तन गरी प्रदेश र स्थानीय तहमा ल्याइएको अधिकारका कारण आज जनता तीनवटै सरकारको अधिकार, जवाबदेहिता र सेवा प्रवाहबाट प्रफुल्लित र उत्साहित रहेको धारणा आम बुद्धिजीवीहरूले गरेका छन्। प्रदेश सरकार सकारात्मक दिशातर्फ अगाडि बढेको छ। पोलिसी लेभलमा यसले ठिकठाकै गरेको छ, तर पूर्वाधार निर्माणमा खास देखिने गरी केही भएको छैन। तर फेरि पनि सूर्य संरक्षण, वन जङ्गलको संरक्षण गर्ने कुरामा, भनौँ जलाधार क्षेत्रको संरक्षण गर्ने कुरामा, कतिपय कृत्रिम ताल र पोखरी निर्माण गरेर सिँचाइलाई व्यस्त गर्ने कुरामा केही कुराहरूमा सकारात्मक
सूचकहरू पनि देखिन्छन्। तर हामीले भनौँ न सङ्घीय सरकार र प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग गरे जस्तो अपेक्षा जनताको अपेक्षा अलि बढी छ। सरकारका गतिविधिहरू कानुन निर्माणमै लागेका हुनाले ठ्याक्कै त्यस्तो देखिन नसकेका हो कि तर जहाँबाट जसरी हेर्दाखेरि पनि सरकार पोजिटिभ वेतर्फ छ। संहिताको कारणमा प्रदेश सरकार जरुरी छ भन्ने फिलिङ्स भएको छ। तर सङ्घीय सरकारले नै प्रदेश सरकारलाई कम विश्वास गरेका हो कि भन्ने आशंका हामी आम पब्लिक हिसाबले हामीलाई लाग्छ। तर प्रदेश सरकार नीतिगत हिसाबले हेर्दाखेरि नीतिगत पैरवीका हिसाबले नीति कानुन बनाउने हिसाबले हेर्दाखेरि प्रदेश सरकारले एउटा गति ल्याएको छ। संघीयता चाहिँ विकास विरोधी संरचना होइन, संघीयता विकास विरोधी चाहिँ योजना चाहिँ र परिवर्तन होइन, त्यो कुरा चाहिँ हामीले पुष्टि गर्नुपर्ने हुन्छ। तर के छ भन्दा अहिलेको पिरियडमा यो पहिलो चाहिँ ऊ हो नि त के भन्छ नि अभ्यास भने पहिलो अभ्यास भएका कारणले अब भौतिक पूर्वाधार पनि निर्माण गर्नुपर्ने हो, कानुन निर्माण गर्नुपर्ने, संरचनाहरू अनि योजनाहरू चाहिँ बनाउनु पर्ने, दीर्घकालीन अल्पकालीन योजनाहरू बनाएर जानुपर्ने। त्यसले अहिलेको समय संहितामा के छ भन्दा अहिलेको समय नियम कानुन बनाउनेमै, योजना बनाउनेमै, विधान बनाउनेमै, ऐन बनाउनमै समय खर्चेको कारणले त्यसको इम्प्लिमेन्टेसनको त्यसको चाहिँ के भन्छ त्यसको आउने चाहिँ प्रतिफल भन्छ नि अथवा त्यसको चाहिँ आउँछ रिफ्लेक्सन खोज्ने बेला भएको छैन संहिताको। त्यो कारणले पनि अहिले संहिता ओझेलमा परेको जस्तो देखिन्छ। अहिले त योजना बनाउँदै संहितामा के छ भन्दा संरचना बन्दैछन्। मैले के मात्रै भने संरचनाको हकमा भौतिक संरचनाको मात्रै मैले कुरा गरिनँ, कानुन निर्माण गर्ने पनि त्यो संरचना हो, नीति निर्माण गर्ने पनि संरचना हो, भौतिक पूर्वाधार निर्माण गर्नु पनि संरचना हो। मुलुकमा धेरै परिवर्तनहरू भए तर यो पछिल्लो राजनीतिक परिवर्तनले आम जनताको भावनाको सम्बोधन गरेको छ। स्थानीय स्तरका आवश्यकताको तत्काल सम्बोधन हुने हुँदा सरकार हामीसँगै छ भन्ने मनोभावनाको विकास गर्न समेत प्रदेश 5 सरकार सफल भएको छ। सङ्घीय र स्थानीय सरकारसँगको समन्वय र सहकार्यलाई प्रमुख प्राथमिकतामा राख्दै प्रदेश सरकार जनताको सुख दुःखमा सहयात्री बनिरहेको आम बुद्धिजीवीहरूको बुझाइ छ। सबैको अपेक्षा छ कि आगामी दिनमा प्रदेश सरकारप्रतिको प्रदेशवासीको भरोसा र विश्वास अझै बढ्दै जानेछ। संघीय र स्थानीय सरकारसँगको समन्वय र सहकार्यलाई प्रमुख प्राथमिकतामा राख्दै प्रदेश सरकार जनताको सुख दुःखमा सहयात्री बनिरहेको आम बुद्धिजीवीहरूको बुझाइ रहेको छ। दर्शकवृन्द, प्रदेश नम्बर 5 सरकारले ठूला शहरहरू बुटवल भैरवा, कोहलपुर, नेपालगञ्ज र दाङ तुलसीपुर क्षेत्रलाई महानगरीय स्तरको स्मार्ट सिटी बनाउने रणनीति अघि बढाएको छ। प्रदेश स्थापनाको करिब 2.5 वर्षको अवधि पार गरेको सरकारले भौतिक योजना मन्त्रालय मार्फत विकास र पूर्वाधारलाई योजनाबद्ध रूपमा अघि बढाएको हो। प्रदेश सरकार गठन भएपछि नै कर्मचारी अभाव बेहोरेको प्रदेश सरकारले अझै दरबन्दीकै 25% कर्मचारी अभावमा काम गरिरहेको छ। तर कोरोना कहर र कर्मचारीकै अभावमा पनि उल्लेख्य प्रगति हासिल गर्न भने सफल भएको छ। विकास र पूर्वाधार निर्माणको क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको देखेका हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो सामग्री तयार पारेका छन्। प्रदेश नम्बर 5 लाई सुविधा सम्पन्न र अत्याधुनिक सेवा प्रवाहको अब्बल प्रदेश बनाउने लक्ष्य लिएको प्रदेश सरकारले बुटवल, भैरहवा, कोहलपुर, नेपालगञ्ज र गोराही तुलसीपुर क्षेत्रलाई महानगरीय स्तरको स्मार्ट सिटी र एकीकृत बस्ती योजना बनाउने गरी काम गरिरहेको छ। यसैगरी स्वास्थ्य क्षेत्रमा सबै सुविधा उपलब्ध गराउँदै उपचारका लागि कोही अन्यत्र जान नपर्ने गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई विशेषज्ञ सहितको स्तर उन्नति गर्ने र दाङमा ट्रमा सेन्टर बनाउने काम अगाडि बढाएको छ। प्रदेशका प्रत्येक पालिकामा पुग्ने पहुँच मार्गको योजना अनुसार यो वर्ष 30 वटा पालिकाहरूमा पहुँच मार्ग पुर्याउने काम भइरहेको छ। कृषि क्षेत्रमा सिँचाइका ठूला आयोजनादेखि कोल्ड स्टोरको निर्माणका लागि पूर्वाधारले गति लिएका छन्। यो सबै कामको अगुवाई प्रदेशको भौतिक योजना मन्त्रालयले गरिरहेको छ। अब यसपालिको समीक्षामा पनि अब के देखियो भन्दा 7वटा प्रदेशलाई हामीले जितेका छौँ। समग्र प्रादेशिक हिसाबले नै अब भौतिक पूर्वाधारका कुरा गर्नुहुन्छ भने त अब यसपालि त हामी 86% पुँजीगत खर्च चाहिँ गर्न सम्पन्न गरेका छौँ, कोरोनाका बावजुद पनि, कोरोना हुँदाहुँदै पनि। त्यसो भएको हुनाले अब यो पुँजीगत खर्चको सवालमा त एउटा ब्रान्डै अब 5 नम्बर प्रदेश बनिसकेको छ। अरू प्रदेशलाई हामीले जितेकै छौँ। अब हाम्रो टार्गेट त 70% नै खर्च गर्ने थियो। जस्तै हामीले अब प्लानिङ के गरेका छौँ भन्दा पोहोरकै पनि प्लानिङ थियो,
पहिले चौमासिङमा 15% घटाउने, दोस्रोमा 40% घटाउने र तेस्रोमा 100% खर्च गरिसक्ने भन्ने अब थियो। यसपालि पनि हामीले त्यही नै राखेका छौँ। त्यसो भएको हुनाले अब यो अनुसार नै अब यो वर्ष पनि अब कोरोनाले हारमा अब कति डिस्टर्ब गर्छ, तर पनि हाम्रो भनाइ के छ भन्दाखेरि यसपालि हामी 100% कोरोनाको गतिविधि रहँदै पनि हामी 100% नै पुर्याउने गरी हाम्रो प्लानिङ चाहिँ भइरहेको छ र समयभित्र नै सबैको अब ठेकापट्टा गरिसक्ने र यो बर्खा बिदो हुने बित्तिकै अब कार्यान्वयनको चरणमा गइसक्ने र अझ भन्ने हो भने अब कर्मगत योजनाहरू जो बहुवर्षीय योजनाहरू छन् त्यो त अब सुरु नै भइसकेका छन्। महत्त्वपूर्ण विकास आयोजना अन्तर्गत जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग पाल्पा रामपुरदेखि सल्यानको कपुरकोटसम्म, बाँकेको खजुरामा प्रदेश विश्वविद्यालय, दाङमा नेत्रलाल अभागी रङ्गशाला र बुटवलको प्रादेशिक अस्पताललाई प्रदेशकै गौरवको आयोजनाका रूपमा अगाडि बढाइएको छ। सरकार बनेपछि 2वटा बजेट कार्यान्वयन भइसकेका र तेस्रो आर्थिक वर्ष सुरु भई बजेट कार्यान्वयन थालिएकाले लक्ष्य अनुसार प्रगति सकारात्मक देखिएको भौतिक योजना मन्त्रालयले जनाएको छ। जनताकै सहभागितामा विकास निर्माण, योजनाबद्ध काम जनप्रतिनिधिद्वारा अनुगमन नियमन हुँदा प्रदेश सरकारले गरेको प्रतिफल देखिन थालेको र काम पनि प्रभावकारी भएको मन्त्रालयको भनाइ छ। समग्र प्रदेशले जस्तै आफ्नो प्लानिङ अब सबैले गरेका छन्। पर्यटन मन्त्रालयले पर्यटनको प्लानिङ गरेको छ, कृषिले कृषिको एउटा प्लानिङ गरेको छ, त्यस्तै अब सामाजिक सेक्टरले शिक्षा र स्वास्थ्यको सवालमा चाहिँ एक खालको प्लानिङ गरेको छ। र अब भौतिक मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामीले त खानेपानीका वास प्लान, यो खानेपानी तथा सरसफाइको योजनाबद्ध ढङ्गले नै अब प्रत्येक घरधुरीमा खानेपानीको अवस्था के छ र सेनेटरीको अवस्था के छ, अथवा भनौँ न खास गरेर भनौँ न सरसफाइको अवस्था के छ भन्ने बारेमा अब हामीले प्लानै बनाइसकेका छौँ र त्यसलाई अबको 3 वर्षभित्र अब सबैको घर घरमा धारा पुर्याउने र सबै 100% चाहिँ अब शौचालय हुनुपर्ने, सरसफाइको व्यवस्थापन हुनुपर्ने भन्ने खालको प्रक्षेपण पनि हामीले गरेका छौँ। त्यही अनुसारले अब बजेट आदि इत्यादिको कुरा पनि गर्दैछौँ। त्यस्तै अब सडकको प्रोभिन्सियल ट्रान्सपोर्टेसन मास्टर प्लान बनाउने क्रममा छौँ। 900 किलोमिटरबाट 900भन्दा बेसी किलोमिटरबाट त राष्ट्रिय भनौँ न राजमार्गहरू नै छन्। त्यस्तै गरेर टोटल हाम्रो प्रदेशभरिमा 11,000 चान्चुन किलोमिटर बाटा छन् र जसमध्ये 7,000 किलोमिटर बाटाको त हामीले अब यो PTMP प्रोभिन्सियल ट्रान्सपोर्टेसन मास्टर प्लान हामीले बनाउँदैछौँ। त्यस्तै अब सिँचाइको सवालमा भन्नुहुन्छ भने अहिलेसम्म कल्टिभेटेड ल्यान्डको हिसाबले हामी 51% सिँचाइ पुर्याउन सफल भएका थियौँ र अब 3 वर्षभित्र हामीले त्यसलाई 70 पुर्याउने भन्ने लक्ष्यका साथ अब अगाडि बढ्दैछौँ। लक्ष्य बमोजिम प्रगति हासिल हुन सकोस् भनेर अहिले सबै मन्त्रालयले व्यवस्थित रूपमा गुरी योजना बनाएर काम गरिरहेका छन्। सडकतर्फ 11,000 किलोमिटर भन्दा बढी सडक प्रदेशमा रहेको छ। 7,000 किलोमिटरको गुरी योजना बनिरहेको र प्रदेश सरकारले 210 किलोमिटर सडक पक्की गरेको छ। यस्तै 3 वर्षभित्र प्रदेशमा 70% सिँचाइ पुर्याउने लक्ष्यसहित काम भइरहेको छ भने 3 वर्षभित्रै सबैको घरमा बिजुली बाल्ने लक्ष्य छ। जनता आवासको काम पनि द्रुत गतिमा भइरहेको छ। खानेपानी तथा सरसफाइमा रकमको अभाव नभए 254वटा आयोजना हस्तान्तरणको तयारीमा छन्। आर्थिक वर्ष 75-76मा करिब 90% जनताले चाहिँ आधारभूत खानेपानी पाएको चाहिँ देखिन्छ। हाम्रा खानेपानी ढल व्यवस्थापन विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार र 76-77को अन्त्यसम्ममा आइपुग्दा 92.55% चाहिँ आधारभूत खानेपानी प्राप्त गरेको चाहिँ देखिन्छ। त्यस्तै गरी विद्युत सेवा पुगेको घर परिवार आर्थिक वर्ष 75-76मा 83% थियो भने अहिले 76-77मा आएर 87% चाहिँ त्यो सुविधा प्राप्त गरेको देखिन्छ। त्यस्तै गरी अब खेतीयोग्य जमिनमा सिँचाइ पुगेको सिंचित क्षेत्रफल चाहिँ 75-76मा 51% थियो भने 76-77मा आएर 57% जग्गामा चाहिँ सिँचाइ सुविधा पुगेको देखिन्छ। त्यस्तै गरी सडकको कुरा गर्दा हामीसित आर्थिक वर्ष 75-76मा 11,233 किलोमिटर चाहिँ सडकहरू यस प्रदेशमा बनेका थिए भने अब हाम्रो 76-77मा आइपुग्दाखेरि 11,457 किलोमिटर सडकहरू चाहिँ
बनेको देखिन्छ, जसमध्ये पक्की सडकको अंश चाहिँ आर्थिक वर्ष 75-76मा चाहिँ 17% थियो भने 76-77मा आइपुग्दा त्यो 18.5%, 18.5% सडक चाहिँ पक्की भएको चाहिँ देखिन्छ। र अनि जनता आवास कार्यक्रमबाट निर्मित घरहरू जुन विपन्न वर्गको लागि जुन घर बनाइन्छ त्यो चाहिँ 75-76मा हामीले 3986 घर त्यो सम्पन्न भइसकेका थिए भने अहिले 76-77मा आइपुग्दा 5270 घर चाहिँ जनता आवास कार्यक्रमबाट बनेको चाहिँ देखिन्छ। यसरी समग्रमा 75-76देखि 76-77सम्म आर्थिक वर्ष 2 आर्थिक वर्षमा प्रदेशले हासिल गरेको प्रगति चाहिँ यिनै हुन्। प्रदेश सरकार गठन हुँदा तयारी अवस्थामा कुनै पूर्वाधारहरू थिएनन्। त्यस यताको यो अवधिमा व्यवस्थित रूपमा गुरु योजना बनाएर काम गरिरहेकोले छोटो समयमै परिवर्तन देखिन थालेको हो। कोरोनाको महामारीको बेलामा पनि भौतिक योजना मन्त्रालयले लक्ष्य हासिल गर्न गुरु योजना अनुसार काम र अनुगमन निरन्तर राखेकाले कामको परिणाम देखिँदै गएको छ। तर अहिले पनि केन्द्रबाट पठाउनु पर्ने कर्मचारी समयमै नपुग्दा अझै तीव्र गतिमा काम गर्न समस्या भएको प्रदेश नम्बर 5 को भौतिक योजना मन्त्रालयले जनाएको छ। भौतिक प्रगति 86% गरेर 7 प्रदेशमै पहिलो बनेकाले प्रदेश 5 को प्रगतिले जनतालाई थप आशावादी बनाएको छ। कोरोना संक्रमण र त्यसबाट सृजित समस्याका बीच पनि प्रदेश 5 सरकार समृद्धिको यात्रालाई गन्तव्यमा पुर्याउने अठोटका साथ अघि बढेको छ। कोरोना कहर र कर्मचारी अभावका बीच पनि प्रदेश सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाएको छ। चालू आर्थिक वर्षमा पनि लक्ष्य प्राप्तिका लागि स्पष्ट कार्ययोजनाका साथ प्रदेश 5 सरकार अघि बढेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौं। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।